हेलो दोस्तों, नमस्कार नमस्कार, गुड आफ्टरनून। आप लोग कैसे हो दोस्तों? देखिए, आज हम नेपालको सुन्दर ठाउँ पोखरामा छौँ। यति बेला हामी पोखराको सुन्दर ठाउँमा हेर्नुहोस्, यो गाउँ अनि भिलेज अनि तल खोलाको नजिकमा ताल। यो तालको नाम गुडगुडी ताल भन्दछ। अनि त्यहाँ अगाडि हेर्नुहोस् साथीहरू, यो बजार हो। पहिले गाउँ थियो, अहिले चाहिँ यस्तो मजाको बजार भइरहेको छ। यो बजार उताबाट हेर्नुहोस्, पारिपट्टि गाडी आइरहेको छ। अति सुन्दर ठाउँ छ। हेर्नुहोस्, अब रात पर्नेवाला छ। यति बेला हाम्रो नानी पनि यसरी घुम्दै हुनुहुन्छ। यहाँ यतातिर म्याडम पनि हुनुहुन्छ, यो भिडियो बनाउँदै हुनुहुन्छ। त्यो भन्न पर्यो कस्तो लाग्दैछ हेर्नुहोस् पोखराको सिन तपाईँहरूलाई। यो सिन कस्तो लाग्छ साथीहरू? लाइक सेयर गर्नु नभुल्नु होला है साथीहरू। यति बेला म तपाईँहरूको रात पर्न लागेको कारण अलि भिडियोमा चाहिँ अलिकति धुलमुल आएको छ। यसलाई हामी म्यानेज गर्नु पर्ने हुन्छ साथीहरू है। कस्तो हुनुहुन्छ तपाईँहरू? यति बेला हेर्दै गर्नुहोस्। हाम्रो भिडियोलाई लाइक एन्ड सेयर सब्सक्राइब जरुर गर्नु होला। यो हरियाली मौसम, नेपालको ब्युटिफुल प्लेस, यस प्लेसमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म। यति बेला यो रोड, यो गाउँ जाने बाटो हेर्नुहोस्। बाटो हुँदाहुँदै यहाँ एउटा अर्ग्यानिक घर पनि छ है साथीहरू। यो घरलाई हेर्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्छ घर? यो गाउँ जाने बस जाँदैछ। हेर्नुहोस्, छतमा कति मान्छे पनि छन् साथीहरू। ल हेर्नुहोस् है, कहाँसम्म जाने होला यो बस? ल तपाईँहरू आफै थाहा आउनु होला है। ल हेर्नुहोस्, यति राम्रो भिडियो कसले बनायो भन्नु होला। यो भिडियो बनाउने मान्छे मै नै हुँ। यतापट्टि हेर्नु, कति सुन्दर ठाउँ छ अझ। ल हेर्नुहोस्, यता साथीभाइहरू आउँदै हुनुहुन्छ। ट्री हाउस